भारत भ्रमणमा आएकी युक्रेनकी उपविदेश मन्त्री एमिने जापारोवाले भारतले विश्वमा शान्ति स्थापनाका लागि ठुलै भूमिका निर्वाह गर्न सक्ने आफूले विश्वास लिएको बताएकी छन् इन्डियन एक्सप्रेसका अनुसार एक थिङ्क ट्याङ्कको कार्यक्रममा सहभागिता जनाउन आएकी जापा जापारोभाले भनिन् रुस युक्रेन युद्धले विश्वभरिका मुलुकहरूको अर्थव्यवस्थालाई प्रभावित पारेको छ यस्तोमा जी ट्वेन्टी देशहरूको बैठकमा युक्रेनको तर्फबाट पनि आफ्नो कुरा राख्नका लागि आफ्ना एक प्रतिनिधिलाई त्यसमा स्थान दिनुपर्छ यस वर्ष जी ट्वेन्टी मुलुकहरूको अध्यक्षता गरिरहेको भारतसँग उनले आगामी सेप्टेम्बरमा दिल्लीमा हुने जी ट्वेन्टी सम्मेलनमा सम्बोधनका लागि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई आमन्त्रण गर्न आग्रह गरेकी छिन् तर युक्रेनको यस्तो आग्रहले भारतलाई मुस्किल स्थितिमा पुर्याउने इन्डियन एक्सप्रेसले लेखेको छ किनभने संयुक्त राष्ट्रमा रुस विरुद्धको प्रस्तावमा मतदानबाट टाढै रहेको भारतले युएनमा भने जेलेन्स्कीको भाषणको पक्षमा मत दिएको थियो बालीमा भएको जी ट्वेन्टी सम्मेलनमा जेलेन्स्की भिडियो कन्फरेन्सिङका माध्यमबाट सहभागी भएका भाग थिए इन्डियन एक्सप्रेस लेख्छ कि एमिने जाफा रोवाले यो पनि भनेकी छिन् कि रुस युक्रेन युद्ध सुरु भएदेखि भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तीन पटक रुस पुगिसकेका छन् र अब सन्तुलन कायम राख्नका लागि उनी एकपटक युक्रेनको पनि भ्रमण गर्न सक्छन् उनले भनिन् कि जो मानिसहरू आजको समयमा रुसको साथमा उभिएका छन् यथार्थमा उनीहरू इतिहासमा गलत पक्षमा उभिएको देखिनेछन् उनको यस्तो भनाई आएपछि भारतलाई एकातिर सन्तुलन बनाइराख्नु अप्ठ्यारो पर्ने देखिन्छ भने अर्कातिर अध्यक्षता आफैले गरिरहेकाले रुस समेत सदस्य भएको जी ट्वेन्टीमा युक्रेनी राष्ट्रपतिलाई बोल्नका लागि समय दिनु रुसलाई हुनेछ जाफारोबाले भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीसँग पनि भेटवार्ता गरेकी छन् सो क्रममा उनले प्रधानमन्त्री नरेन्द्र मोदीको नाममा जेलेन्स्कीले पठाएको पत्र पनि हस्तान्तरण गरेकी छिन् जापर ओवाले भारतको रक्षा क्षेत्रमा पनि सहयोगका लागि प्रस्ताव गरेकी छिन् उनले दुवै देशहरूले ड्रोन साझा रूपमा उत्पादन गर्न सकिने पनि बताएकी छिन् उनले भनिन् युक्रेन भारतसँग लामो समयसम्म र मजबुत सम्बन्ध बनाउन चाहन्छ र यसका लागि भारत पनि तयार हुनुपर्ने उनले बताइन् उनले भनिन् मैले ढोका ढकढकाएँ र अब घर मालिकमाथि यो निर्भर रहन्छ कि उसले ढोका खोल्छन् या खोल्दैनन् गत वर्ष युक्रेनका विदेश मन्त्री दिमित्रो खुलेबाले रुसी तेल खरिद गर्ने भारतको निर्णयको आलोचना गरेका थिए र भनेका थिए यस्तो गरेर भारत युक्रेनी नागरिकहरूको रगतको सौदा गरिरहेको छ यसै सन्दर्भमा भारतीय मिडियाले सोधेको एक सवालमा जापारूबाले भनिन् कोसँग के खरिद गर्ने भन्ने अधिकार भारतसँग छ यद्यपि उनले भारतका केही कदमहरूले सन्तुलन कायम राख्न चुकेको पनि सुनाइन् तर भारतले यसलाई ठिक गर्न सक्नेतर्फ पनि सङ्केत गरेकी छन्